दर्शकहरु स्वागत छ यहाँहरुलाई जवाबदेता कसकोमा आज हामी कुरा गर्छौं के कानून भनेको जनतालाई मात्रै हो त नेतालाई हैन किन भन्दाखेरि 2066 पुस 19 मा सर्वोच्चले गरेको फैसला अझैसम्म पनि कार्यान्वयन हुन नसकेको अवस्था छ हो तपाईहरुले बुझिसक्नु भयो होला आज हामी कुरा गर्ने छौं उज्जन कुमार श्रेष्ठको हत्यामा आरोपित एकीकृत नेकपा माओवादीका सभासद बालकृष्ण ढुंगेल लाई अझै पनि प्रहरीले पक्राउ गर्न सकेको छैन र यहाँसम्म सुनिएको छ कि राष्ट्रपतिबाट आम माफीको लागि प्रयास भइरहेको कुरा न्यायको फैसलाले उब्जाएको शास्ति न्यायका लागि कहाँ गुहार्ने अब सर्वोच्च अदालतकै फैसला रद्दीको टोकरीमा फालिएसरी भएपछि कानून सानाका लागि मात्र भन्ने उक्ति दिनानुदिन हाम्रो राष्ट्रमा चरितार्थ बन्दैछ घटना हो द्वन्द्वकालमा माओवादीद्वारा गरिएको उज्जन कुमार श्रेष्ठको हत्या घटना घटेको 11 वर्ष बितिसक्दा पनि इनी बुढी आमाको आँखाबाट आँसु बग्न रोकिएको छैन इनी दिदी पनि आफ्नो भाइको हत्याको शोकमा अझै डुबिरहेकी छिन् ओखलढुङ्गा 2055 साल असार 10 गते बिहान करिब 4 बजे जातीय विभेद विरुद्ध लडेका भनिएका माओवादीले अन्तर्जातीय प्रेम विवाह गरेकै न्यूमा प्रेमी उज्जन कुमार श्रेष्ठको योजनाबद्ध तौरबाट गोली प्रहार गरी हत्या गर्छन् यस हत्याका विरुद्ध दोषीलाई कारवाही र न्यायको खोजी गर्दै उनकै दाजु गणेश कुमार श्रेष्ठले फिरात गर्दै हिँड्दा पटक पटकको धम्कीपछि माओवादी सम्बद्ध अभियुक्त बालकृष्ण ढुङ्गेलको निर्देशनमा 2059 साल मङ्सिर 6 गते उनको पनि हत्या गरियो एकै परिवारका दुई व्यक्तिको हत्यापछि यसै परिवारका रचना श्रेष्ठ आफ्नो बुबा र काकाको हत्याको विषयलाई वहन गर्न नसकी आत्महत्या गर्छिन् काका पनि त्यसरी मार्यो अब त्यस्तो बेहोस त्यस्तो भएको छ नि त्यस्तै पिरोले रोपो रोइ गरेर अनि त्यो पिरोको पिरोले गर्दा त्यसले आफ्नो कन्ट्रोल गर्न नसकेर मरे अब आफूले त्यसै पनि त आएको त अगाडि त झल त भइरहन्छ होइन तपाईँहरूले पनि त राम्रो देख्न सक्नु भएन होला हेर्न सक्नु भएन यसै विपत्तिको साथमा हाल यो परिवार काठमाडौँ विस्थापित हुनु परेको छ विस्थापितसम्म मात्र टुङ्गिएन यस परिवारको व्यथा बरु मिति 2066 साल पौष 19 गते सम्मानित सर्वोच्च अदालतले पीडितको पक्षमा दोषी पाइएका बालकृष्ण ढुङ्गेललाई सर्वस्व सहित जन्मकैदको फैसला गरिदिएपछि खुसीसँगै पीडा अझ बढ्न थाल्छ यो समयसम्म आइपुग्दा अभियुक्तले यस विषयलाई राजनीतिक रङ दिनुको साथै आफू स्वयं पनि गणतान्त्रिक नेपालको सभासदको रूपमा प्रस्तुत गरिसकेका छन् जसले गर्दा पीडितले न्याय पाउनुको साटो दिनानुदिन धम्की र त्रासदायी जीवन बिताउन बाध्य छन् आफ्नो घरमा पुगेर आउँछु मेरो सन्तान छ ठिक
यस विषयमा प्रहरी प्रशासनको भनाई हास्यास्पद छ। दिनानुदिन संविधान सभामा गएर सम्पूर्ण सुविधा तथा भत्ता लिँदै आएका सभासदलाई प्रहरीले फेला पार्न नसक्ने कुरा। सम्मानित ओखलढुङ्गा जिल्ला अदालतमा ले जिल्ला प्रहरी कार्यालयले लेखेको थियो र जिल्ला प्रहरी कार्यालयले त्यहाँ नभएकोले काठमाडौँमा र अरू लगायत काठमाडौँ लगायत ठुल्ठुला सहरहरू अरू 74 जिल्लामा आन्तरिक हिसाबले ओखलढुङ्गाले खोजतलास त भइरहेछ। 74 जिल्लामा कहाँ हुनुहुन्छ खोजतलास गरी पक्राउ गरेर पठाइदिने भनेर मेसेज पठाएको छ र प्रहरीले सम्मानित अदालतको आदेशलाई अक्षरशः पालना गर्छ र उहाँको खोजतलास भइरहेछ। हामी उहाँलाई पक्राउ गर्नेतर्फ अग्रसर छौँ। प्रहरी पछाडि लागेका छ, प्रहरीले नभेटेको अहिले प्रहरीले समात्छ भन्ने कुरामा मैले तपाईँलाई धेरै सम्भावना रहेको कुरा भन्न चाहन्छु। खबर आओस्, प्रहरी जान्छ। तर पीडितको अन्तरआत्माको पीडाले यही नै भनिरहन्छ कि यदि कार्यान्वयन नगर्ने नियत नै हो भने फैसला किन गर्यो? यो प्रश्न प्रहरी प्रशासनलाई, सम्मानित अदालतलाई र यो देशको सरकारलाई। यही विषयमा कुरा गर्नलाई आज हामी दुईजना पाहुनाहरूलाई निम्त्याएका छौँ। तर पहिलो पाहुनाको रूपमा हामीले उज्जन कुमार श्रेष्ठको दिदी सावित्रा श्रेष्ठजीसँग कुरा गर्छौँ कि घटना कसरी घट्यो, के कारण थियो घटना, त्यो वैदिक कारणले हो कि राजनैतिक कारणले हो, किनभने यसलाई राजनीतिक आवरण दिन खोजिएको छ। अब कुरा गरौँ सावित्राजी। सावित्राजी, यो घटना कसरी घट्यो? यो घटना चाहिँ बिल्कुल यो व्यक्ति ऋषिको कारणबाट भएको हो। 2055 साल असार 10 गते चाहिँ भाइको हत्या भयो। हत्या चाहिँ एकदम व्यक्तिगत ऋषिले अन्तर्जातीय विवाह गरेको पौडेलको छोरी बिहा गरेको थियो भाइले। माओवादीले त जातपात मान्दैन भन्छ। जातपात मान्दैन होइन, उनीहरूकै घरमा चाहिँ अहिले हाम्रो घरमा हेर्नुहुन्छ भने हाम्रो घरमा दमै कामी हो भन्दा पहिलादेखि भित्र पस्छन्। तर उनीहरूको तिनै माओवादीको घरमा हेर्ने हो भने अहिले पनि उनीहरूको चाहिँ दैलोमा अरू दमै कामी त के भनौँ, हामी नेवारलाई नि उपहार दिन्छन् पानी। भनेपछि नेवारले बाहुन बिहा गर्यो भनेर सिध्याइदियो, भनेर भाइको हत्या गर्यो। त्यसपछि फेरि पनि जस्तै उजुरी दियो भनेर दाइको पनि गणेश कुमार श्रेष्ठको पनि हत्या भयो। अनि भाइको त्यो हत्या भइसकेपछि चाहिँ दाइले 16 गते असार 16 गते जाहेरी दिनुभयो। जाहेरी दिएर पछि दाइलाई नि मार्ने भन्ने चाहिँ तिनीहरूले गाउँ गाउँमा नि भनेर हिँडेको रहेछ, हामी चाहिँ मार्छौँ भनेर। अनि त्यो भएर हामीले दाइलाई चाहिँ त्यहाँ नि लुकाइ लुकाएर कहिले काठमाडौँमा ल्याएर लुकाएर राख्यौँ, कहाँ कहाँ राख्यौँ। अनि लास्टमा दाई घर जानुभएको मौका पारेर उनीहरूले चाहिँ रामेछाप जिल्लाको साङ्गुटार भन्ने ठाउँमा खेतमा धान भित्राइरहेको बेलामा चाहिँ मङ्सिर 59 साल मङ्सिर 6 गते उनीहरूले हत्या गर्यो। भनेपछि त्यसपछि सर्वोच्चले तपाईँहरूको पक्षमा फैसला गरेको छ कि बालकृष्ण ढुङ्गेल दोषी हो भनेर, अनि त्यसपछि चाहिँ किन पक्राउ नगरिएको होला, तपाईँलाई के लाग्छ? अब यसमा चाहिँ यो राजनीतिक मान्छेकै केही ऊ होला। अब हामी त राजनीति नगर्ने मान्छे त्यति अब कुरा गर्न नि आउँदैन। अब यो चाहिँ हाम्रो मेरो भाइको केसमा चाहिँ 61 सालमै ओखलढुङ्गा जिल्ला अदालतबाट चाहिँ फैसला भएको हो। 61 सालमा फैसला भयो, उनीहरूले पुनरावेदन मा गएछ। अनि पुनरावेदन अदालतले चाहिँ त्यसलाई उल्टाएछ भनौँ न, उल्टाएर उसलाई चाहिँ निर्दोष साबित गरेछ। अनि त्यहाँबाट फेरि सर्वोच्चमा आयो, सर्वोच्चले चाहिँ जिल्लाकैलाई सदर गर्यो,
जिल्लाकैले सदर गरे हामीले जिति मनुम न अहिले सर्वोच्च अदालत तर जितेको त अब निर्णय सर्वोच्चको निर्णय पश्चात पनि केही कारबाही भएको छ केही कारबाही भएको छ तपाईहरु कहाँ कहाँ जानुभयो जान चाहिँ हामी प्रधानमन्त्री कहाँ गयौं गृह मन्त्री कहाँ गयौं रक्षा मन्त्री कहाँ गयौं जहाँ जहाँ के भन्नुभयो प्रधानमन्त्री ज्यूले प्रधानमन्त्री ज्यूले चाहिँ अब यो चाहिँ एकदम गाह्रो विषय छ त्यही भन्नुभयो गाह्रो विषय छ गाह्रो छ अब यसलाई चाहिँ राजनीतिकरण गर्न खोजिराखेको छ अप्ठ्यारो छ यो चाहिँ माओवादीहरू नि त्यहाँ भन्न गएको रे यो त मैले भन्न मिल्ने नमिल्ने मलाई थाहा छैन तर पनि अब हामी चाहिँ कुनै राजनीति नगरेको अब धेरै नपढेको पनि भएको हुँदा अब हामीलाई त के बोल्नुहुन्छ के हुँदैन भन्ने त थाहा छैन अनि उहाँले चाहिँ अब यो चाहिँ मलाई नि धेरै दबाब छ त्यही पनि हेरौँ अब कहाँसम्म कारवाही गर्न सकिन्छ भनेर भन्नु भनेपछि सर्वोच्चको फैसला कार्यान्वयन गराउन पनि दबाब छ दबाब छ दबाब छ अब हामीले त जहरी नै न्याय पाउनुपर्छ उसलाई पक्राउ गर्नुपर्छ भन्ने चाहिँ हाम्रो राष्ट्रपतिजीकोमा पनि जानु गएँ राष्ट्रपतिजीले राम्रै कुरा गर्नुभयो आशा छ उहाँको कुराले चाहिँ अब त्यो अपराधी जो छ ढुङ्गेल त्यसलाई चाहिँ कारवाही हुन्छ कि जस्तो लाग्छ हजुर यसमा चाहिँ उनीहरूको शान्ति सम्झौतासँग काहीँ पनि छुँदैन क्या हामीले नि अहिले यसो अध्ययन गर्दा काहीँ छुँदैन कि जस्तो लाग्छ हाम्रो त 61 सालमै फैसला भएको हो नि त हो हस् म यो विषयमा यो कानुनले छुन्छ कि छुँदैन शान्ति सम्झौताले यो विषयमा हामी विज्ञलाई कुरा गर्नेछौँ धन्यवाद टिकारामजी स्वागत छ यहाँहरूलाई जवाबदेता कसकोमा धन्यवाद दिपेन्द्रजी यो खास गरेर अहिले जल्दो बल्दो मुद्दाको रूपमा उज्जन कुमार श्रेष्ठको हत्यामा सर्वोच्चले फैसला गरिसकेको छ बालकृष्ण ढुङ्गेल दोषी हो भनेर त त्यो कार्यान्वयन हुन सकेको छैन यसले चाहिँ संवैधानिक कानुनी न्यायिक सबै सर्वोच्चतालाई चुनौती दिएको जस्तो देखिन्छ के कारण होला कार्यान्वयन नहुने त अब संवैधानिक र कानुनी रूपमा तपाईँले भने जस्तै कारवाही हुनु नपर्ने कुनै पनि आधार र कारण छैन कानुन र संविधानको अन्तिम व्याख्या गर्ने अन्तिम तहको अदालत सर्वोच्च अदालत र संविधानको धारा 116 बमोजिम उसले दिएका सबै आदेशहरू कार्यान्वयन गर्ने दायित्व सरकारको र त्यो दायित्व चाहिँ सरकारले अविलम्ब पुरा गर्नुपर्छ त्यसो भएको हुनाले अहिले हामीले यो प्रश्न उभिएर भन्नुपर्दाखेरि सर्वोच्च अदालतको फैसला सरकारको कारणले कारण हुन सकेको छैन छैन भन्दाखेरि हेर्नुहोस् न 2066 पुस 19 यो निर्णय भएको छ अहिलेसम्म आइपुग्दा तपाईँको पनि त्यो चाहिँ कार्यान्वयन नभएको अवस्था छ यसमा चाहिँ सरकार चाहिँ डराएको हो अथवा के हो सरकारको बाध्यता के हो तपाईँलाई कस्तो लाग्छ अनि यसमा अब जे बाहिर आएको छ एउटा नागरिकको हिसाबले हामीले हेर्दाखेरि एकजना अब राजनीतिक दलको कार्यकर्ता बालकृष्ण ढुङ्गेलजी र अहिले सभासद हुनुहुन्छ उहाँ जोडिएको कारणले गर्दा त्यो पार्टीले चाहिँ यो त शान्ति सम्झौताको विपरीत हो शान्ति सम्झौता अनुसार यो खारेज गर्नुपर्छ भन्ने माग राखिरहेको सन्दर्भमा र अहिले पछिल्लो अवधिमा सरकार र माओवादीको बिचमा केही सहमति र सम्झौताहरू हुन थालेको सन्दर्भमा सरकार अलि यो फैसला कार्यान्वयन गर्नका लागि माओवादीको सम्बन्ध माओवादीसँगको सम्बन्ध बिग्रिन्छ कि भन्ने कुराबाट अलि त्रसित भएको हो कि भन्ने मलाई लाग्छ तर सरकारले त्यसो यदि गर्दै जाने हो भने त दलीय प्रतिस्पर्धा भएको मुलुकमा धेरै दलहरू हुन्छन् धेरै दलका कार्यकर्ताहरू अहिले पछिल्लो अवधिमा क्रिमिनल एक्टिभिटिजमा सामेल भएका तमाम सूचनाहरू बाहिर आइरहेका छन् त्यसैले यो यसलाई नेकपा माओवादीसँग जोडेर यदि सरकारले हेरेको हो भने र स्वयं नेकपा माओवादीले यो मेरो कार्यकर्ता हो नेता हो भनेर हेरेको हो भने यो दुर्भाग्य हुन्छ यो विशुद्ध बालकृष्ण ढुङ्गेलसँग मात्रै जोडिएको कुरा हो फैसला मेरो हातमा छ र जे कुरा उहाँहरूले भनिरहनु भएको छ नेकपा माओवादीको तर्फबाट यो जनयुद्धको उहाँहरूको भाषामा जनयुद्धको क्रममा भएको यो राजनीतिक घटना हो भन्नुहुन्छ यो फैसलाको कहीँ पनि त्यो कुराको रिफ्लेक्सन कहीँ पनि रिफ्लेक्सन छैन र ठिक छ माओवादीले भने जस्तो यो राजनीतिक यदि मुद्दा हो र राष्ट्रपति कहाँ गएर यसलाई फिर्ता गराउने प्रक्रियामा जान खोजेको ऊ हो भने पनि सर्वोच्च अदालतको फैसला आएको विदिन मिनट बालकृष्ण ढुङ्गेलजीले साँच्चै आफूलाई सभासद हुनुहुन्छ ल मेकर भनेर दावी गर्नुहुन्छ भने सर्वोच्च अदालतको अन्तिम तहबाट म चाहिँ अब कन्भिक्टेड भइसकेँ मलाई यस्तो अपराध लागेको हुनाले म भोलेन्टरी एरेस्ट दिन तयार छु भनेर उहाँ प्रहरी कहाँ जाने त्यसपछि बाँकी प्रक्रिया प्रारम्भ दलले र सरकारले गरेको थियो भने सर्वोच्च अदालतको आदेश र फैसलाप्रति सम्मान गरेको हुने थियो त्यसो भएको हुनाले अहिले त बहुत विडम्बनापूर्ण कुरा छ कि सर्वोच्च अदालतले अब उहाँलाई अपराध ठहर गरिसक्यो
हाम्रो देशको सांसद भनेर उहाँले हामीले उहाँलाई सम्मान गर्नुपर्ने अवस्था छ, राज्यले तलब भत्ता खुवाइरहेको अवस्था छ, एकदमै विडम्बनापूर्ण अवस्था हो। त्यसो भए उनीहरूले राष्ट्रपति कहाँ गएर भोलि सफाई लिने के अरे माफी मुल्तवी दिने यो मुद्दा हो कि होइन त्यो अर्को बहसको विषय हुन्छ। तर यदि त्यसो हो भने पनि पहिले उहाँले गिरफ्तारी दिनुपर्छ, गिरफ्तारी दिएपछि बाँकी प्रक्रिया उहाँको दलले अगाडि बढाउनुहुन्छ। पहिलो शर्त नै अहिले उहाँ पुलिस कहाँ गएर आफै गिरफ्तारी दिनुपर्छ। मानस यो नदिए अहिलेसम्म नदिएको खण्डमा यत्रो लामो समय पनि बितिसक्यो, त्यस्तो अवस्थामा अन्य नागरिकको विरुद्धमा सर्वोच्चले गरेको फैसला, अन्यले पनि ल उसले मानेन मैले पनि मानेन भन्ने कुरा भयो भने त्यो एउटा ठुलो क्यायोस कन्ट्रीमा हुँदैन? एकदमै तपाईँले ठिक भन्नुभयो, त्यो न्यायिक अराजकता हुन्छ। न्यायिक अराजकता मात्रै होइन, शान्ति सुरक्षामै प्रश्न उठ्छ। न्यायाधीशहरूले किन फैसला गर्ने, अदालतहरू किन बस्ने, चाहियो किन चाहियो भन्ने जुन प्रश्न उठी पनि राखेको छ। मानिस यस्ता खालका घटनाहरू अब बारम्बार अगाडि आउन सक्छन् र अदालतले गरेको फैसला कार्यान्वयन नहुने अवस्था मुलुकमा आयो भने संविधान, अदालत र सिस्टम नै कोल्याप्स हुन्छ। अब यसमा अदालतले पनि अन्य केही कानुनी अरू केही प्रक्रियाबाट अगाडि बढाउन सक्ने अथवा दबाब दिन सक्ने अथवा अदालतको निर्णय कार्यान्वयन भएन भनेर मानहानिको किसिममा सरकारले कारवाही गर्न सक्ने त्यस्ता केही प्रक्रियाहरू छन् कानुनी हिसाबले? अदालतले यसलाई लिन सक्छ, तर यस्तो खालको व्यक्तिगत कुरामा चाहिँ अदालतले आफै चाहिँ गर्ने गरेको अभ्यास छैन अहिलेसम्मको हाम्रो संवैधानिक अभ्यास। तर अरू कसैको निवेदन पऱ्यो भने अदालतमा अहिले त सर्वोच्च अदालतमा नियमावली बनाउने भने फैसला कार्यान्वयन महाशाखा भनेर छुट्टै खोलिएको छ र फैसला कार्यान्वयन नभएको सन्दर्भमा त्यसले अनुगमन गर्छ, फैसला कार्यान्वयन गर्न सम्बन्धित निकायलाई निर्देशन दिन्छ र उनीहरूलाई बोलाउने, बकपत्र गराउने र अविलम्ब फैसला कार्यान्वयन गर्ने लगायतका कामहरू त्यसले गर्छ। त्यसो भए हुनाले यदि पीडित परिवारको त्यहाँ निवेदन पऱ्यो भने अदालत स्वयंले पनि यो प्रक्रियालाई चाहिँ यो फैसला कार्यान्वयन गर्ने प्रक्रिया अगाडि बढाउन सक्छ। मुद्दाको प्रकृतिलाई हेर्दाखेरि, सबै कुरालाई त्यहाँ हेर्दाखेरि, प्रेम विवाह भएकै हैसियतले अथवा अन्तर्जातीय विवाह भएकै कारणले 2055 सालमा हत्या गरिएको छ, त्यसपछि उजुरी दिएकै कारणले दाई गणेश श्रेष्ठको पनि हत्या गरिएको छ, त्यसपछि गणेश श्रेष्ठको हत्या भइसकेपछि बुवा आफ्नै सामान्य मार्दा छोरीले पनि आत्महत्या गरेको अवस्था छ। यस्तो सबै कुरा चाहिँ थाहा हुँदा हुँदै शान्ति सम्झौता अहिलेको सम्झौता भइरहेको कुरासँग जोड्न मिल्छ? यो त बिल्कुल नमिल्ने कुरा हो शान्ति सम्झौतासँग। मैले अघि भनिहालेँ, शान्ति सम्झौतामा पनि भाषा के प्रयोग भएको छ भने माओवादीको सशस्त्र युद्धको बेलामा लागेका राजनीतिक मुद्दाहरू यो सम्झौता पश्चात खारेज गरिनेछन् भन्ने छ। त्यसैले कहीँ न कहीँ त्यो राजनीतिक मुद्दा भन्ने त देखिनु पऱ्यो नि, पऱ्यो। यहाँ छुट्याउनु पर्ने के भने राजनीतिक मान्छे संलग्न भएको कारणले राजनीतिक मुद्दा हुँदैन नि, हुँदैन। त्यो प्रकृति चाहिँ राजनीतिक देखिनु पर्यो। यदि माओवादीको निर्णय बमोजिम उनलाई हत्या गरेको भने कुन कमिटीको निर्णय, उहाँ विरुद्धको चार्ज के थियो, यो मुद्दामा देखिनुपर्छ। त्यस पछाडि मात्रै यो राजनीतिक मुद्दा हुन्छ र शान्ति सम्झौता बमोजिम खारेज गर्ने प्रकृतिको हुन्छ। तपाईँले अघि भने जस्तै कसैले प्रेम विवाह गरेको विषयमा माओवादीलाई कस्टडीमा ल्याएर मान्छे मार्ने कुरा त बिल्कुल अपराधिक क्रिया हो। त्यसैले यो राजनीतिक आवरणमा राजनीतिक मुद्दा भनेर यसलाई ढाकछोप गर्न सक्ने 1% पनि ठाउँमा चाहिँ देख्दिनँ। अब यसमा चाहिँ क्याबिनेटले निर्णय गरेर राष्ट्रपति कहाँ माफीको लागि जाने भन्ने कुरा छ, त्यसमा चाहिँ राष्ट्रपतिजीको चाहिँ यस्ता भनौँ न आपराधिक मुद्दाहरूमा जसमा विशुद्ध व्यक्तिगत कारणले यो कारणले त्यसमा चाहिँ के छ कानुनी प्रक्रिया? त्यसमा संविधानले के भन्छ भने मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले जुनसुकै अड्डा अदालत वा निकायबाट भएको फैसलालाई संशोधन गर्न अथवा त्यसबाट लागेको दण्ड जरिमानालाई कम गर्न वा माफी मुल्तवी गर्न सक्नेछन् भन्ने व्यवस्था छ। मन्त्री परिषदको सिफारिस भन्ने शब्द त्यहाँ परेको हुनाले मन्त्री परिषदको सिफारिस त चाहिन्छ नै। संविधानलाई राष्ट्रपतिलाई संविधानले यो संविधानको संरक्षक पनि मानेको छ। त्यो हिसाबमा त्यो मन्त्री परिषदको सिफारिस गर्नुपर्नका कारणहरू के हुन् भनेर राष्ट्रपतिले आफू सन्तुष्ट हुने आधार मन्त्री परिषदसँग माग्न सक्छन्। रिजेक्ट गर्न सक्दैनन्, कार्यकारी अधिकार प्रयोग गर्ने राष्ट्रपति होइन। तर यो निर्णय गर्नका पछाडि आधार कारण के छन् र यो राजनीतिक प्रकृतिको मुद्दादेखि नै डकुमेन्ट मलाई ल्याऊ भनेर उहाँले मन्त्री परिषदसँग माग गर्न सक्नुहुन्छ। त्यो माग गर्दा मन्त्री परिषदले राष्ट्रपतिलाई सन्तुष्ट हुने गरी जवाब दिने ठाउँ यो मिसिलले देखाउँदैन। त्यसैले यो राजनीतिक प्रकृतिको मुद्दा भनेर जस्टिफाई गर्ने कुनै आधार कारण छैन, कुनै आधार। अब जस्तै परिवार पीडित परिवारको दृष्टिकोणबाट हेर्दाखेरि यो निर्णय कार्यान्वयन नभइरहेको अवस्था अथवा पक्राउ नै भइरहेको अवस्थामा पीडित परिवारले अब के गर्नुपर्छ? पीडित परिवारले मैले अघि पनि भने एउटा सर्वोच्च अदालतको फैसला कार्यान्वयन महाशाखामा निवेदन दिनुभयो भने त्यसले आफैले पनि यो प्रक्रिया प्रारम्भ गर्न सक्छ। नम्बर 2 उहाँहरूले अर्को चाहिँ सिधै पुलिसमा गएर यो सर्वोच्च अदालतको फैसलाबाट
दोषी ठहर गरिएको मान्छे फलान ठाउँ बसेको घुमेको हिँडेको हामीले देखिरहेका छौँ, फरार भएर बसिरहेको छ, त्यसो हुनाले यहाँ छ गिरफ्तार गरिपाउँ भनेर उहाँहरूले पुलिसका निवेदन दिनुभयो भने पुलिसले उसलाई समाउनका लागि बाध्य हुनेछ। यो बाहेक अरू त पीडित परिवारले गर्न सक्ने, उहाँहरू प्रधानमन्त्री कहाँ जानुभयो, राष्ट्रपति कहाँ जानुभयो, दुनियाँलाई थाहा भएको विषय हो यो। यो बाहेक अरू विषय अब केही पनि छैन। तेस्रो एक्टरको रूपमा हेर्दाखेरि हाम्रो सामान्य सभामुखज्यूले जब सर्वोच्चले फैसला गरिसकेको अवस्थामा संविधान सभा र संसदको एउटा लिडरको हैसियतले उहाँले चाहिँ यो निर्णयको आधारमा केही गर्न सक्ने निर्णय हुन्छ, सभामुखले यो पाटोमा चाहिँ सक्नुहुन्न, अर्को पाटोमा चाहिँ के सक्नुहुन्छ भनेदेखि सर्वोच्च अदालतको फैसलाले उहाँलाई दोषी ठहर गरिसकेको हुनाले म उहाँलाई बैठकमा भाग लिन दिन्न भनेर गर्न सक्नु, उहाँले भन्न सक्नुहुन्छ बिल्कुल। त्यति मात्रै गरिदिए पनि एउटा चाहिँ पीडितलाई चाहिँ एउटा राहतको अनुभूति, एउटा राहतको अनुभूति हुन्थ्यो र दण्डहीनताको बारेमा कहीँ न कहीँ जवाफदेहिता दिने ठाउँ छ, एउटा पार्लियामेन्ट छ, जनप्रतिनिधि संस्था भन्ने हुन्थ्यो। यो त सिम्पल कुरा हो, भन्नुहोस् न, एकजना सभासदलाई अब तपाईँको घुस लिँदा लिँदै पक्राउ परेको भन्ने आधारमा विशेष अदालतले मुद्दा चलायो, मुद्दा विचाराधीन हुँदा चाहिँ सस्पेन्ड हुन्छ, अनि सर्वोच्च अदालतको अन्तिम तहको फैसलाले दोषी ठहर गरिसक्दा चाहिँ त्यो मान्छे लुरु लुरु संसदमा जान्छ भन्ने कुरा त कल्पना गर्न सकिँदैन। त्यसैले सभामुखले अब यो सर्वोच्च अदालतबाट यस्तो जानकारी मलाई प्राप्त भएको हुनाले म उहाँलाई बैठकमा भाग लिन दिन्न भनेर भन्न सक्नुहुन्छ, त्यो अन्तर्निहित अधिकार उहाँमा छ। हस् त, यहाँसम्म आइदिनु भयो, यहाँलाई धेरै धन्यवाद। दर्शकहरू, हामी आजको बहसबाट के थाहा पायौँ भने सर्वोच्च जस्तो निकायले गरेको फैसला पनि नेपालमा लागु हुँदैन भने जनता जाने कहाँ त, सरकार सम्झौताको लागि भनेर त्यो मुद्दालाई थाती राख्ने भने पीडितले के गर्ने त, कसको ढोका घच्याउने भन्ने प्रश्न हामी समक्ष भएको छ र मलाई लाग्छ कि जनता स्वयंले नै यो प्रश्नको उत्तर चाहिँ समयले नै खोज्नेछ भन्ने आशाका साथ आजको कार्यक्रम हामी यहीँ सिद्ध्याउन चाहन्छौँ। हस्त, धन्यवाद, नमस्कार।